फाइनली गाइसहरु तिरोदाई स्वर्गद्वार आइसके दर्शक वृन्द, यति बेला हामी यो प्युठानको पवित्र धार्मिक तीर्थस्थल स्वर्गद्वारीमा आइपुगेका छौँ। हामी तिनजना गाम्बेसी अपडेट, त्यसपछि निस्ने मिडिया खबर, तिनजना रमाइलो हुनेछ, जाँदैछौँ स्वर्गद्वारी। स्वर्गद्वारी दर्शन गर्न आउने धर्मावलम्बीहरूको एकदम भिडभाड देख्न सकिन्छ अहिले पनि, र यतातिर हामी बाइकहरू पनि देख्न सक्छौँ, र यतातिर प्रेस नजर आइरहेको छ बाइकमा पनि। होइन, लाग्नुपर्छ अनि सर, लाग्नुपर्छ अनि पसल नै छोडिदिउँ कि। होइन, भन्नु नि, त्यस्तो रमाइलो भइरहेको छ, दर्शन गर्न जाँदैछु है साथीहरू। यतातिर के बजिरहेको छ? हामी सिडीमा प्रवेश गरिसकेका छौँ, र यहाँनिर हामी केही व्यापार गर्न लागेको वृद्ध आमा तथा केही दिदीबहिनीहरू देख्न सक्छौँ। काफल छ क्या बड्डा हो? काफल के गन सर, काफल छ बड्डा? अच्छा है भैया, अच्छा है क्या? पहिलो पटक आउँदाखेरि स्वर्गद्वारीमा चाहिँ यो सिडी थिएन, लगभग 7-8 वर्ष अगाडि होला सायद। अहिले चाहिँ यो सिडी बनाएर पनि एकदम राम्रो रेलिङ राखेर, होइन, टक्कर राम्रो बनाएको रहेछ, एकदम रमाइलो छ माहौल। र दर्शन गर्न आउने, भगवान्प्रति आस्था विश्वास राखेर धर्मकर्म गर्ने व्यक्तिहरूले चाहिँ दर्शन गर्न आउनेको चाप पनि बढी छ। र वैशाख पूर्णिमामा पनि यो सायद मेला लाग्छ होला। र यो पहिला बाटो थिएन, यो घोडा जाने चाहिँ सानो गोरेटो बाटो मात्रै थियो, अहिले चाहिँ पूर्ण रूपमा गाडी जाने बाटो पनि भइरहेको रहेछ। र हामी प्रायः अहिले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी भन्दा पनि भारतबाट आउने भारतीय नागरिकहरू चाहिँ बढी देखिरहेछौँ। पहिल्यैदेखि नै यो पुस्तौँदेखि नै यो स्वर्गद्वारीको प्रभु महाराजको आस्था राखेर अथवा यहाँको भगवान्को आस्था राखेर चाहिँ प्रायः भारतीय नागरिकहरू चाहिँ आउने गर्नुहुन्छ। त्यस सँगसँगै अब नेपाली हाम्रो देशको आफ्नै देशको यो धार्मिक तीर्थस्थलमा नआउने त कुरै छैन, होइन, एकदम रमाइलो छ माहौल। हामी जान्छौँ, हामी पनि भिजिट गर्दैछौँ है धेरै समयपछि। यति बेला हाम्रो पेस्तल सर अनि तेजेन्द्र सर एकदम खतरा मुडमा हुनुहुन्छ, कतिको रमाइलो लगाइरहेको छ सर? एकदम रमाइलो, अब म त धेरै वर्षपछि यहाँ आएको छु, पहिला चाहिँ लगभग विगत 8-9 वर्ष अगाडि आएको थिएँ। त्यसपछि सिडी थियो कि थिएन सर? यस्तो सिडी थियो सर, होइन, तर यस्तो व्यवस्थित थिएन, अहिले चाहिँ अलिक व्यवस्थित रहेछ। सँगसँगै फेरि तपाईँको यो तलबाट कति वर्ष म त धेरै वर्ष अगाडि तपाईँको भयो, 12-13 वर्ष खाला होइन त्योपालि होला, होइन खाला होइन सर, उता खाला खाला नजिकै पर्छ कि, ए माथि हो पल्लोपट्टि खाला त उता भइहाल्यो। फाइनल्ली गाइसहरू तेरो दाई स्वर्गद्वारी आइसक्यो। स्वर्गद्वारी डाँडैमा आऊ बस आँडैमा, जति गहिरो फेवा तल त्यति गहिरो हाम्रो माया छ। ओहो,
चित्र राम्रो छैन र भर्खरै देखिहाल्नुभयो अगाडि जाने हाम्रो तेजन सर गणबहादुर सरको चर्चा परिचर्चा अगाडि साथीहरूले भेलु बाजेलाई भाइरल गराउने सरहरू भनेर एकदम नमस्कार भनेर टक्कसँग एकदम भन्नुभयो स्वागत नमस्कार एकदम बेग्लै थियो कस्तो लाग्छ सर यो भन्दाखेरि एकदम खुसी लाग्छ सर एउटा आफूले गरेको कर्म सफल बाटोमा जाँदै गर्दा एकदम खुसी लाग्छ तेजन सर हजुर त्यही हो उहाँकै कपी गरेर भन्छु म हजुर पेस्ट गरिदिनु हजुर एकदम पेस्ट भनेपछि जे होस् यो टिमले गर्दा चाहिँ एउटा भनौँ न गाउँमा लुकेको कलाकार अर्ग्यानिक कमेडी गर्ने कमेडियन व्यक्ति चाहिँ अहिले राष्ट्रिय कलाकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको छ धन्यवाद दुवैजना मिडियाकर्मी सरहरूलाई आज विशेष गरी एकदम म पनि धन्यवाद प्रकट चाहे आज विशेष गरी हामी स्वर्गद्वारी दर्शनको यो भिडियो क्लिप जो रमाइलो पल है रमाइलो पल हामी सेयर गर्दैछौँ दर्शकवृन्द अझै पनि हामी स्वर्गद्वारीसम्म गइपुगेका छैनौँ एकदम उकालो बाटो छ अप्ठ्यारो भइरहेको छ होइन एकदम एकदम भनौँ न यो विशेष गरी एकदम अप्ठ्यारो ठाउँ छ र अहिले चाहिँ लगभग व्यवस्थित चाहिँ धेरै भएको मैले मानिरहेको छु स्वर्गद्वारी होइन हामी देख्न सक्छौँ खुल्ला ठाउँमा दिसा पिसाब गर्न मनाही छ खुल्ला जग्गामै मैदान गर्न मना है स्वर्गद्वारी आश्रम प्युठान भनेर लेखेको छ अब कतिपय ठाउँमा यहाँ थकै लागेर बसेको देख्न सकिन्छ यो धर्म के अरे दर्शन गर्न आउने तीर्थयात्रीहरू कतिपय आफ्नो रफ्तारमा हिँडिरहेको देखिन्छ कतै चाहिँ भनौँ न एकदम रमाइलो यो उत्साह छुट्टै छ उमङ्ग छुट्टै छ त्यति टाढाबाट भारतबाट चाहिँ आउनुभएको छ भारतीय तीर्थयात्रीहरू भाइ कैसा लगा स्वर्गद्वारी पहिली बार आया बहुत बार पहिली बार आया क्या पहिली बार आया चाचा नहीं नहीं पहली बार नहीं बहुत बार आ गया ठीक है यहाँ चाहिँ विश्राम गरिरहनु भएको छ युपी युपी भने उत्तर प्रदेश भन्छ होइन हजुर कति रमणीय ठाउँ छ हेर्नुहोस् त दर्शकबिन मैले वास्तविक खबर नै हाल्छु लाइभ होइन लाइभ होइन एडिट यदि तपाईँले सच्चा मनले स्वर्गद्वारी पर्व महाराजको सम्मान गर्नुहुन्छ भने सबैले कमेन्टमा ओम अर्थात् पर्व महाराज जय दर्शकबिन स्वर्गीय बुवा गोरख बहादुर चन्द स्वर्गीय मुमा मुनाचन्दको सम्झनामा दाङ गराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने नरबहादुर चन्दकी श्रीमती यज्ञेश्वरी चन्दको छोरा रञ्जन चन्द छोरी र रजनी चन्द चाहिँ सुवर्ण वीर जबराद्वारा सौजन्य यो निर्मित हामी देख्न सक्छौँ प्रतीक्षालाई जस्तो छ उहाँहरूले सौजन्य गर्नुभएको छ उहाँको बुवा आमाको सम्झनामा र स्वर्गद्वारी जानको लागि पनि अझै धेरै छ है यहाँनिर अब अलिकति माथि चाहिँ एउटा पुलिसको बिट जस्तो छ त्यसपछि बल्ल स्वर्गद्वारी आउँछ स्वर्गद्वारी गेट आउँछ गेट आइसकेपछि बल्ल हामी स्वर्गद्वारी दर्शन गर्न पाउँछौँ है त यस पवित्र आश्रममा रहेका फलफुल नटिपिदिने होला शौचालय बाहेक अन्य ठाउँमा दिसा पिसाब नगरिदिने होला स्वर्गद्वारी आश्रम प्युठान लेखिएको छ अब हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता याद छ होला सबैलाई नटिप्नु हेर कोपिला नच्यात्नु फुल नानी हो पाप लाग्दछ यस्तै यस्तै कविता होइन त्यसैले यहाँ वरिपरिका फुलहरू टिप्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु त्यो भिडियो मार्फत पनि जब यहाँनिर फुल हुन्छ जस्तो यो बिचमा रेलिङको बिचमा अथवा उतातिर यता साइडमा फुलहरू देखिन्छन् तब सौन्दर्य छुट्टै प्रकारको हुन्छ होइन भनौँ न जो घुम्न आउने पर्यटकहरूलाई पनि आनन्दित तुल्याउँछ
जुन फुलै फुलको मौसम र त्यसको सुगन्धले पनि होइन, त्यही भएर फुल टिप्ने काम पनि नगर्नु होला, यो आग्रह चाहिँ हामी गऱ्यौँ। यहाँ आइसक्यो सुरुद्वारीको स्वास्थ्य चौकी। यहाँ चाहिँ अब दर्शन गर्न आएका दर्शनार्थीहरू अथवा तीर्थयात्रीहरूलाई चाहिँ के बिरामी भयो भने यो आकस्मिक कक्ष होइन, यो इमर्जेन्सी कि टाउको दुख्ने यताउता भयो भने चाहिँ यो उपचारको लागि, सामान्य उपचारको लागि होइन। जिकेको एउटा दृश्य हो, मलाई लाग्छ यहाँ पनि भारतीय नागरिक नै हुनुहुन्छ। अगाडि देखिने चाहिँ धर्मशाला, अब धर्मशालाको नजिकै यहाँ चाहिँ प्रहरीको इलाका प्रहरी कार्यालय स्वर्गद्वारीको यो एउटा सानो बिट जस्तो छ। यहाँ चाहिँ केही महत्त्वपूर्ण सामानहरू चाहिँ भनौँ न मन्दिरभित्र अलाउड नहुने चिजहरू चाहिँ यहाँ चाहिँ राखेर जानुपर्ने हुन्छ, त्यो इन्ट्री उता मन्दिरभित्र इन्ट्री नहुने सामानहरू चाहिँ होइन। र अहिले चाहिँ सम्भवतः स्वर्गद्वारी परिसरभित्र चाहिँ मन्दिर परिसरभित्र चाहिँ जथाभावी फोटो तथा भिडियोहरू गर्न पनि अलाउड छैन होला जस्तो लाग्छ जहाँसम्म मलाई। हामी स्वर्गद्वारी गेट नजिकै आइपुगेका छौँ। माहौल एकदमै अझै पनि दर्शन गर्नेहरूको भेट नै छ, देख्न सक्छौँ। स्वर्गद्वारी तपोभूमि हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी चाहिँ स्वर्गद्वारी दर्शन गरेर फर्किसकेका छौँ। अब विशेष गरी हामीले अब मन्दिरमा आइसकेपछि केही माग्छौँ पनि भगवान्सँग, र सरहरूले के माग्नुभयो म सोध्न चाहन्छु यतातिर। के माग्नुभयो सर? के माग्नु? मैले चाहिँ अब माग्ने भन्दा पनि यहाँ दर्शन गरियो होइन, एउटा मनले मनमा नै मागेको छु, मैले पनि मनमा नै मागेको छु। पुग्यो भने चाहिँ म तपाईँहरूलाई भन्दैछु, मैले पनि पुग्यो भने भन्दैछु, मैले पनि त्यही हो सेम हो सबै तिनजनाले। एकदमै यो भगवान्सँग मागेको कुरा चाहिँ भन्दाखेरि चाहिँ लाग्दैन रे भन्ने पनि यो पुरानो एउटा भनौँ न पुर्खाले भनेको एउटा भनाइ छ होइन, त्यही भएर चाहिँ हामीले मागिसकेका छौँ, पक्कै पनि पुरा हुनेछ हामीले मागेको चिज भन्न चाहन्छौँ। व्यवस्थापन समितिका अध्यक्ष को हुनुहुन्छ, उहाँले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। सरसफाइ अलिकति यो फर्किने कहाँबाट फर्किने यताबाट दर्शन गर्नेहरूको भिड भाड अलि भएर चाहिँ यो भर्खरै मेला पनि सम्पन्न भयो, त्यही भएर पनि यो फोहोर हुनसक्छ, हामी फर्किसकेका छौँ।